प्रतिनिधि सभा बैठकमा माओवादीको सशस्त्र सङ्घर्ष हिंसा कि युद्ध भन्ने विषयमा सांसदहरूबीच आरोप प्रत्यारोप भएको छ नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी हिंसाका का कारण देश पछि परेको भनेपछि माओवादी केन्द्रले आपत्ति जनाएको थियो सांसद भट्टराईले माओवादीले युद्ध नभई हिंसा गरेको बताएपछि माओवादीका सांसद माधव सापकोटाले नियम आपत्ति जनाएका थिए उनले सांसद भट्टराईले गैरसंसदीय र अमर्यादित शब्द प्रयोग गरेको दावी गरे

नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो असुरक्षाको कारणले लगानी भएन त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको दस वर्षको त्यो हिंसा नभएको भए पचहत्तर सालमा होइन सहमति महोदय पैँसठी सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो योगेशको थप अभिव्यक्ति लगतै माओवादीका सबै सांसदहरू असन्तुष्टि जनाउँदै उठेर विरोध गर्न थाले एकाएक सबै सांसद उठेर संसद अवरोध गर्न थालेपछि सभामुखले माओवादीका तर्फबाट देवेन्द्र पौडेललाई समय उपलब्ध गराए उनले नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अहिलेको संविधानले नदिने बताए नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले सभामुख महोदय पौडेलले सभामुखले मा समय दिए पनि माओवादीले विरोध कायमै राखेपछि दुवै पार्टीका सांसद आरोप प्रत्यारोपमा प्रत्यारो उत्रिएका थिए सो क्रममा सभामुखले समय दिएपछि एमालेका रघुजी पन्तले जनयुद्धमा मान्छे मारिनु हिंसा थियो भन्दै हिंसा शब्द प्रयोग गर्नु असंसदीय नरहेको बताए जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरिरहेको छ जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ ए बाबा जनयुद्ध तपाईँहरूले गर्नुभयो मा एकछिन त्यो जनयुद्ध मानिदेऊ त्यो जनयुद्धमा मान्छे मरे कि मरेन त्यो मर्या हिंसा हो कि होइन त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन असंसीय असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनु होइन भने हिंसा भन्ने शब्द जा जो पन्तपछि सभामुखले माओवादीका सांसद रणेन्द्र बरालीलाई विशेष समयमा बोल्न समय, समय दिए पनि माओवादी केन्द्रका सांसदहरूले विरोध गरिरहे त्यसपछि माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेले पुनः नियम आपत्ति जनाए उनले पनि सदनमा प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार प्रयोग भएको भन्दै हिंसा शब्द रेकर्डबाट हटाउन अनुरोध गरे माओवादीको आपत्तिपछि हिंसा शब्द प्रयोग अवस्था हेरेर छानबिन गर्न सभामुखले सचिवालयलाई निर्देशन दिएपछि पुनः संसद